साथीहरु आजको यस भिडियोमा भने फेसबुक आइडीलाई कसरी डिलिट गर्न सकिन्छ भनेर मैले यसको टपिकमा भिडियो बनाएको छु। जस्तै अब कहिलेकाहीँ तपाईँको पुरानो आइडीलाई डिलिट गरेर नयाँ आइडी बनाउने र कहिलेकाहीँ अब तपाईँलाई लाग्छ होला फेसबुकमा अलिकति म सेफ छैन, म अहिले अब एक दुई वर्षको लागि म चलाउँदैन, जस्ता अब विभिन्न जिज्ञासाहरू तपाईँको मनमा लाग्छ भने त्यस्तो खण्डमा तपाईँले फेसबुक आइडीलाई डिलिट गर्न सक्नुहुन्छ सधैँको लागि। मैले यसैको टपिकमा अहिले भिडियो बनाएको छु, तपाईँहरूले यो भिडियोलाई स्किप नगरेर लास्टसम्म हेर्नुहोला र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब भिडियोतर्फ लागौँ। भन्दा पहिले तपाईँले आफ्नो मोबाइलमा फेसबुकलाई ओपन गर्नुहोला। ओपन गरिसके पछाडि यस्तो वाला इन्टरफेस आउँछ अनि थ्री डट लाइनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि तपाईँले स्क्रोल डाउन गर्दै आउनुहोला अनि तपाईँले यहाँ सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन छ, यसमा क्लिक गरेर अनि सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसके पछाडि तपाईँ स्क्रोल डाउन गर्दै तल आउनुहोला। तल आइसके पछाडि एक्सचेन्ज एन्ड कन्ट्रोल भन्ने अप्सन हुन्छ, एक्सन एन्ड कन्ट्रोल यहाँ छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि अनि यहाँ डिएक्टिभेसनमा क्लिक गर्नुहोला। दुई नम्बरमा क्लिक गरेर अनि यहाँ डिलिट एकाउन्टमा क्लिक गरेर अनि कन्टिन्यू टु एकाउन्टमा क्लिक गर्नुहोला एकफेर, अनि त्यस पछाडि फेरि कन्टिन्यूमा क्लिक गर्नुहोला। अनि त्यस पछाडि तल स्क्रोल डाउन गर्दै तल आउनुहोला। तल आइसके पछाडि डिलिट एकाउन्टमा क्लिक गर्नुहोला। जस्तै अब यहाँ पासवर्ड हाने मैले, अनि पासवर्ड हानिसके पछि डिलिट एकाउन्टमा क्लिक गर्नुहोला एकफेर। यति गरिसके पछाडि तपाईँको आइडी डिलिट हुन्छ र तपाईँले 30 दिनसम्म यो आइडीलाई लगइन नगर्नुहोला, किनकि फेरि लगइन गर्नुभयो भने तपाईँको आइडी सो हुनसक्छ। यस्तै गरेर तपाईँले पनि आइडीलाई डिलिट गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै भयो। हस्त, धन्यवाद।